धर्म हो मेरो मूलको खोजी वा मेरो स्रोतको खोजी, म कहाँबाट आएँ त त्यसको खोजी, मेरो जग के हो, मेरो आधार के हो, म कहाँबाट आएँ भन्दा कुन देशबाट आएँ होइन, कुन गाउँबाट आएँ होइन, मलाई केले धारण गरेको छ। साधारणतया हामी भन्छौँ मैले जे कुरा धारण गरेको छु त्यो धर्म हो, धारयति धर्म भनिन्छ। मैले के धारण गरेको छु, मेरा मनमा जुन विचारहरू धारण गरेको छु त्यो मेरो धर्म हो भनिन्छ। तर यो सोच त्यति विकसित सोच होइन, सर्वाधिक विकसित परिभाषा हो मलाई केले धारण गरेको छ त्यसको खोजी, आफ्नो मूल तत्त्वको खोजी, के तत्त्वबाट बनेको छु त म, मेरो स्रोत के हो, म भित्र रिस कहाँबाट जन्मिन्छ, म भित्र प्रेम कहाँबाट जन्मिन्छ, शान्ति अशान्ति कहाँबाट जन्मिन्छ, मेरो जीवनको तत्त्व कहाँबाट जन्मिन्छ, कहाँ गएर बिलाउँछ, म भित्र अलिकति प्रेम छ जुन प्रेमको माध्यमबाट म धन सम्पत्तिसँग प्रेम गर्छु, परिवारसँग प्रेम गर्छु भने त्यो प्रेमको स्रोत के हो त, म भित्र अलिकति पनि खुसियाली छ भने त्यो खुसियालीको स्रोत के हो, आशा छ निराशा छ त्यो आशा र निराशाको स्रोत के हो, त्यसको आधार के हो। मैले खोज्न थालेँ भने म अत्यन्तै मूलमा पुग्छु अनि मलाई मेरो स्वभाव पत्ता लाग्छ, मैले गर्न हुने गर्न नहुने सबै पत्ता लाग्छ। दिनमा केही समय निकालेर हरेक दिन एक्लैमा खोजी गरौँ कि मेरो मूल स्वभाव के हो त, मेरो मूल स्रोत के हो, मेरो मूल आधार के हो, मेरो मनको मूल स्रोत के हो, मेरा आँखाहरू के कारणले देख्छन्, मेरो कानले के कारणले सुन्छ, म किन छु, म हुनुको कारण के हो, अस्तित्व के हो, यस्ता मूल प्रश्नहरू हामीले गर्यौँ भने धर्मको मूल केन्द्र बिन्दुमा हामी प्रवेश गर्छौँ। यति बुझ्ने बित्तिकै एउटा अर्को कुरा पनि हाम्रो जीवनमा आउँछ, एक त धर्मका अहिलेसम्म भनिएका सबै परिभाषाहरू हाम्रो जीवनमा आउन थाल्छन् आफै, मैले आफ्नो मूलको खोजी गरेँ भने जीवन अनुशासित हुन थाल्छ, जीवनमा एउटा नयाँ प्रकाश देखा पर्छ, एउटा आत्मा अनुशासन आफै आउँछ, बाहिरबाट थोपरिएको अनुशासन होइन, कानुनले दिएको राज्यले दिएको अनुशासन मात्रै होइन, यी अनुशासन त बडो कच्चा हुन्छन् बाहिरका। 24 घन्टाको लागि संविधानलाई निलम्बित गरिदिने हो भने कति चोरी बढ्ने होला, कति हत्याहिंसा बढ्छ होला, 24 घन्टा कुनै पनि कानुन छैन है, अब जे मन लाग्छ त्यही गर भन्ने भने मान्छे को व्यवहार कति पशुवत होला, यो त बाहिरी हो, यसले बानेर राखेर केही पनि हुँदैन। ठिक छ, एउटा बाहिरी आचरण देखावटी व्यवहार अलि फरक हुन्छ, तर मेरो मूल के हो, मेरो आधार के हो, मेरो स्रोत के हो भनेर बडो गहिराईका साथ जसले पनि आफ्नो जीवनमा खोजी गरेको छ त्यो व्यक्तिको जीवन सर्लक्कै परिवर्तन हुन्छ। त्यसकारणले आफ्नो मूलको खोजी गर्नु, आफ्नो स्रोतको खोजी गर्नु, आफ्ना मनभित्र रहेका सबै कुराहरूको विषयमा अत्यन्तै पूर्वाग्रह बिना र गहिराईमा गएर निष्कर्षमा पुग्ने गरी खोजी गर्नु धर्म हो। ध्यान त्यसैको माध्यम हो, खोजी गर्ने सबैभन्दा सजिलो तरिकालाई ध्यान भन्ने हो, कसरी खोज्ने अनि एकान्तमा रहने, बाहिरी भन्दा पनि भित्री एकान्त, र एकान्तको गहिराई के हो, जहाँ विचार पनि छैन, यदि ममा विचार जन्मियो भने पनि म भित्र अलग अलग व्यक्तित्व जन्मिन्छन्, जति प्रकारका विचार त्यति प्रकारका व्यक्तित्वहरू, त्यसकारणले जसले पनि धर्मको खोजी गर्यो त्यो व्यक्तिले ध्यानको खोजी गर्न थालिहाल्यो, जीवनको खोजी नै धर्मको खोजी हो र धर्मको खोजी नै ध्यानको खोजी हो, ध्यानको खोजीबाट धर्मको खोजी जन्मिन्छ।
ध्यान के हो त निर्विषय निर्विचार चित्त को अवस्था, जहाँ कुनै विचार को तरंग पनि छैन, मन में कुनै विषय पनि छैन, त्यतिखेर बल्ल म पूर्ण रूप में एकांत में हुन्छु, म एक्लै हुन्छु र मेरो स्वभाव के हो, मेरो मूल स्रोत के हो, मैले गर्ने काम के हो, नगर्ने के हो, त्यो भित्रबाट छर्लङ्ग भएर प्रकट हुन्छ। ध्यानबाट ज्ञान जन्मिन्छ। यो ज्ञान अत्यन्तै मौलिक हुन्छ। यो ज्ञान कुनै बाहिरी पढाई लेखाइसँग सम्बन्धित हुँदैन र यो ज्ञान परम हुन्छ। यस्तै व्यक्तिलाई हामीले ऋषि भन्यौँ, जो ध्यानको माध्यमबाट परम निर्विचार भए र भित्र धर्मको एउटा आगो जुन सतत रूपमा बलिरहेको छ, त्यो आगो ताप्दै त्यहाँबाट ज्ञानको प्रकाशले संसारलाई छरे। ध्यानले आफूभित्रको धर्मको खोजी गर्दछ, सबै कुरालाई हटाइदिन्छ ध्यानले र अन्तमा विचारलाई पनि हटाइदिन्छ। पहिले त बाहिरका सबै कुरा हटाइदिन्छ, त्यसपछि अन्तमा विचार र वृत्तिहरूलाई पनि हटाइदिन्छ। निर्विचार अवस्थामा, परम निवृत्त अवस्थामा धर्म के हो, मेरो मूल स्रोत के हो, मेरो मूल ज्ञान के हो, म कहाँबाट आएको, कहाँ जाने, के गर्ने, सबै कुरा स्वतः प्रकट हुन्छन् स्वतः। त्यसकारणले सनातन धर्मशास्त्रको प्रणाली हेर्ने हो भने ध्यानबाट जन्मिएको ज्ञान बाहेक अरू कुनैलाई पनि ज्ञान भनिँदैन, मात्र सूचना वा जानकारी भनिन्छ। विद्या भनिँदैन, अविद्या भनिन्छ। बाहिरबाट आएको ज्ञानलाई अध्यात्मले अविद्या भन्छ, भित्रबाट जन्मिएको ज्ञान मात्रै विद्या हो र भित्रबाट जन्मिएको ज्ञान कहिल्यै पनि फरक हुँदैन, हरेक व्यक्तिको एउटै हुन्छ। भित्रबाट जब ज्ञान जन्मिन्छ, त्यो ज्ञान संसारको जुनसुकै कुनामा जन्मिएको होस्, त्यो एकै प्रकारको हुन्छ। त्यसकारणले गहिराईमा सबै धर्मशास्त्रहरू एकै प्रकारका हुन्छन् र सबै प्रज्ञा पुरुषहरूका अनुभवहरू एकै प्रकारका हुन्छन्, सब सयाँडे एकमत। अभिव्यक्तमा अभिव्यक्ति मात्रै फरक हुने हो, अनुभूति फरक हुँदैन, अनुभूति त एउटै हुन्छ। अनुभूति एक रहिकन पनि अभिव्यक्ति अलग हुन्छ, त्यसकारणले अलग अलग हुन् कि जस्तो लाग्छ। त्यसकारणले हामी ईसा मसीह अलग, भगवान बुद्ध अलग, भगवान कृष्ण अलग, भगवान मोहम्मद अलग जस्ता अत्यन्तै बालवत बुद्धि र व्यवहार सुरु गर्छ, अत्यन्तै अविकसित सोचहरू हाम्रो जीवनमा जन्मिन्छ। मेरो धर्म अलग, अर्को व्यक्तिको धर्म अलग। धर्मको मूल परिभाषामा जाने हो भने सबैको धर्म एउटै छ। सारा मनुष्यको धर्म हो आफ्नो मूलको खोजी गर्नु, आफूलाई चिन्नु। त्यो चिन्दाखेरि अनुभूति एकै प्रकारको हुन्छ, अभिव्यक्ति मात्रै फरक हुन्छ। अभिव्यक्ति अनुभूति होइन, शास्त्रहरू अभिव्यक्ति हुन्, त्यो अभिव्यक्तिलाई हेरेर अनुभूतिलाई खोज्नुपर्छ। अनुभूति सबैको एकै प्रकारको हुन्छ, कहीँ पनि फरक हुँदैन। भगवान कृष्णको अनुभूति र भगवान ईसा मसीहको अनुभूतिको बिचमा कुनै पनि अन्तर कहिले पनि हुनै सक्दैन, सबै एक हुन्छ। प्रेमको अनुभूति एकै प्रकारको हुन्छ, तर भन्ने तरिका फरक हुन्छ। बाघले छुट्टै प्रकारले भन्छ मलाई प्रेम छ भनेर, कुकुरले छुट्टै प्रकारको अभिव्यक्ति दिन्छ, मान्छेले पनि आफ्नो रहन सहन आफ्नो व्यक्तित्व अनुसार छुट्टै छुट्टै प्रकारको अभिव्यक्ति दिन्छ, छुट्टै प्रकारको व्यवहार गर्छ। प्रेम त प्रेमै हो। त्यही प्रेमको अवस्थामा बाघले नङ्ग्राले एकअर्कालाई चलाउन थाल्छ होला, बाँदरले छुट्टै प्रकारको व्यवहार गर्छ होला, मान्छेले छुट्टै प्रकारको व्यवहार गर्छ प्रेममा,
मान्छे पनि मान्छे मान्छेमा फरक हुन्छ प्रेमको व्यवहार। महिलाले छुट्टै प्रकारको व्यवहार गर्छन्, पुरुषले छुट्टै प्रकारको व्यवहार गर्छन्, अलग अलग संस्कृतिमा छुट्टै प्रकारको व्यवहार गरिन्छ, छुट्टै प्रकारका सभ्यतामा छुट्टै छुट्टै प्रकारको व्यवहार गरिन्छ, रहन सहन अनुसार प्रेमको अभिव्यक्ति फरक हुन्छ, तर के प्रेमको अनुभूति अलग हुन्छ? अनुभूति त एउटै हो। त्यसकारणले धर्मको मूल अर्थ खोज्ने व्यक्ति अनुभूतितिर हिँड्दछ, अभिव्यक्तिमा अल्झिन्न। अभिव्यक्ति त अत्यन्तै बाहिरी हुन्छ, अनुभूति भित्री हुन्छ।